साथीहरु तपाई पनि यस्तो भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नु होला अनि मात्र राम्रोसँग एडिटिङ गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भएको छ भने सब्स्क्राइब र बेल आइकन अल थिच्दिनु होला साथीहरु यस्तो भिडियो हेर्नको लागि र अब जाउँ एडिटिङ तर्फ साथीहरु फर्स्टमा क्यापकट ओपन गर्नु साथीहरु अनि न्यू प्रोजेक्टमा जाउनुस् न्यू प्रोजेक्टमा गइसकेपछि यस्तो आउँछ साथीहरु अनि तपाईहरुले कुन भिडियो बनाउन चाहन्छन् त्यो भिडियोलाई एड गर्नु साथीहरु यो यसमा हैन यो क्यापकटमा एड गर्नुस् यसरी एड गरिसकेपछि साथीहरु अब अब्जेक्टमा जानु साथीहरु अब्जेक्ट देखाइरा छ एटा अब्जेक्टमा जानु सेचुरेसनमा अनि जानु साथीहरु सेचुरेसनमा गइसकेपछि एटा गराइदिनुस् फुल हैन अनि ओके गर्नुस् ओके गरिसकेपछि साथीहरु यसलाई कट गर्नुस् कहाँसम्म तपाईहरुले कट गर्न चाहन्छ त्यहाँसम्म कट गर्नुस् म यहाँसम्म कट गर्छु यहाँसम्म कट गरेपछि यताको हटाइदिन्छु साथीहरु हटाइसकेपछि अब यसलाई एक्सपोर्ट गरौँ साथीहरु यो भिडियोलाई एक्सपोर्ट गरौँ हैन भइसकेपछि डनमा जानुस् डन भइसकेपछि न्यू प्रोजेक्टमा फेरि जानुस् फेरि न्यू प्रोजेक्टमा गइसकेपछि साथीहरु के गर्नु भनेपछि फेरि अघि नैको एड गर्नु भएको त्यो भिडियोलाई एड गर्नु साथीहरु फर्स्टमा कुन भिडियो एड गर्नुभयो त्यो भिडियोलाई एड गर्नु साथीहरु एड गरिसकेपछि अब ओभरलेयरमा जानुस् अनि फेरि एड ओभरलेयर गर्नु साथीहरु अनि तपाईले अघि नै एक्सपोर्ट गरेको भिडियो एड गर्नु साथीहरु यसरी फुल स्क्रिन गराउनुस् साथीहरु यसलाई फुल स्क्रिन गराइहालौं साथीहरु फर्स्टमा फुल स्क्रिन गराइसकेपछि साथीहरु के गरौँ भनेपछि यसको यो व्हाइट भिडियो कहाँसम्म आइरा छ त्यहाँसम्म मात्र म लिन्छु हैन यसलाई अरु डिलिट गर्छु यसरी अनि डिलिट गर्नु साथीहरु यसलाई यसो कट गरिसकेपछि अब यसलाई डिलिट गरौँ एटाको यार के भयो यार साथीहरु एटाको डिलिट गरौँ साथीहरु एटा डिलिट लेखेको छ डिलिट गरौँ डिलिट गरिसकेपछि साथीहरु के गरौँ भनेपछि एकचोटी हेरौँ कस्तो भएको छ हैन ठीक छ हैन मिलेको छ मिल्छोस् भने यसमा क्लिक गर्नुस् तलको भिडियोमा क्लिक गर्नुस् अनि माथि देखाइरा छ कि प्लस कीमा गर्नुस् गरिसकेपछि साथीहरु के सर्च गर्नुस् भनेपछि यसलाई मार्क्स सर्च गर्नुस् अनि यो सिलेक्ट गर्नुस् सिलेक्ट गरेपछि यसलाई घुमाइहालौं साथीहरु कहाँसम्म हो यसलाई राख्ने त्यहाँसम्म राख्नुस् यसरी राखिसकेपछि अब जसरी सार्नु हुन्छ त्यसरी त्यसलाई पनि माथि गराउनुस् अनि यो भिडियोलाई पनि यसरी गराउनुस् अनि उसलाई पनि माथि सार्नु साथीहरु यसरी अनि फुल अब स्क्रिन म गराइहालौं साथीहरु यहाँसम्म अब फुल स्क्रिन गराउनुस् यसरी अनि ओके गर्नु साथीहरु यो भइसक्यो रेडी भइसक्यो साथीहरु रेडी भइसक्यो साथीहरु यो एकचोटी हेरौँ हैन कस्तो बनेको छ एकचोटी हेरौँ कस्तो गइरा छ हैन एकदम राम्रोसँग गइरा छ हैन यो भइसकेपछि साथीहरु के गरौँ भनेपछि एटा सारेर यसको यो भिडियोको त्यहाँसम्म अनि ओभरलेयरमा जानुस् अनि इफेक्ट चुज गर्नु साथीहरु म यो इफेक्ट तपाईहरुलाई टेलिग्रामको लिंकमा टेलिग्रामको च्यानलमा राखिदिन्छु त्यहाँ गएर तपाईहरुले डाउनलोड गर्नुहुन्छ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु अनि यसको यो ग्रीन स्क्रिन हटाउनु पर्यो साथीहरु यसलाई सिलेक्ट गर्नु साथीहरु सिलेक्ट गरेपछि यता जानुस् अनि यसलाई यसरी गराउनुस् फुल स्क्रिन फुल गराइदियौं साथीहरु यसरी हैन ओके गर्नुस् अनि यसको रिमुभ भइसक्यो साथीहरु अब यसमा पनि की युज गर्नु साथीहरु हैन प्लस कीमा जानुस् गइसकेपछि साथीहरु अब यसलाई पनि सार्नुस् यसरी कहाँसम्म त्यो गइरा छ व्हाइट हैन त्यहाँसम्म यसरी मिलाउनुस् कहाँ गइरा छ यसरी मिलाउनुस् साथीहरु फेरि माथि गराउनुस् फेरि माथि गयो साथीहरु जसरी गइरा छ त्यसरी नै तपाईहरु गराउनु साथीहरु अब यसलाई लास्टसम्म गराइदिम म यसरी यो भइसक्यो साथीहरु अब हैन यो भइसकेपछि अब के गरौँ भनेपछि एकचोटी हेरौँ साथीहरु कस्तो देखिएको छ हैन यसलाई कट गरिहालौं साथीहरु यसलाई डिलिट गरिम एटाको पार्ट डिलिट गर्दियौं हैन गरिसकेपछि साथीहरु अब के गरौँ भनेपछि एटा गएर हेरौँ एकचोटी कस्तो आउन लाग्छ हैन यसरी हेर्नुस् राम्रोसँग गइरा छ हैन राम्रो गइरा छ अब के गरौँ भनेपछि साथीहरु अब यसलाई यो भिडियोलाई एक्सपोर्ट गरौँ साथीहरु एक्सपोर्ट गरौँ हैन एक्सपोर्ट गर्नुस् अनि डन गर्नु साथीहरु एक्सपोर्ट भइसक्यो डन गर्नुस् अनि फेरि न्यू प्रोजेक्टमा जानुहोस् साथीहरु न्यू प्रोजेक्टमा गइसकेपछि साथीहरु फेरि के गर्नु भनेपछि साथीहरु तपाईले पहिला फर्स्टमा कुन भिडियो सिलेक्ट गर्नु भएको थियो हैन त्यो भिडियोलाई फेरि सिलेक्ट गर्नु साथीहरु फर्स्टमा कुन सिलेक्ट एड गर्नु भएको थियो त्यसलाई एड गर्नुस् एड गरिसकेपछि साथीहरु अब फेरि ओभर लेयरमा जानुस् अनि एड ओभरलेयर गर्नुस् अनि भर्खरै तपाईले एक्सपोर्ट गरेको भिडियो एड गर्नुस् साथीहरु एड गरिसकेपछि साथीहरु के गर्नु यसलाई फुल स्क्रिन गराइहालौं फुल स्क्रिन गराइसकेपछि साथीहरु कहाँसम्म आइरा छ यो हैन त्यहाँसम्म फेरि म यसको पार्ट कट गर्छु साथीहरु यो जहाँसम्म आइरा छ त्यो पार्ट मात्र म राख्न चाहन्छु हैन यसलाई डिलिट गर्दिए डिलिट गर्नुस् यसरी हैन यो भइसक्यो भइसकेपछि साथीहरु के गरौँ भनेपछि क्रोमा कीमा जानु साथीहरु अनि यसको ब्याकग्राउन्ड रिमुभ गर्नु साथीहरु यसको हैन हेर्नुस् ब्याकग्राउन्ड रिमुभ हुन लाग्छ वेट गर्नु साथीहरु यसको ब्याकग्राउन्ड रिमुभ हुन लाग्छ त्यो देखाइरा छैन हैन फुल भइसकेपछि त्यो चल्छ साथीहरु तपाईहरुले वेट गर्नुस् हेर्नुस् फुल भइसकेपछि यस्तो चलिरा छ साथीहरु हेर्नुस् एकदम राम्रोसँग वेट गर्नुस्
अनि यसलाई डिलिट गरिदिउँ साथीहरू आइहाल्छ कि टाइममा। अनि हेर्नुहोस् साथीहरू कस्तो देखिरहेको छ, एकदम राम्रोसँग आइरहेछ। हेर्नुहोस् एकदम राम्रोसँग आइरहेछ साथीहरू। अब के गरौँ भनेपछि अब यसलाई यहाँसम्म फेरि यहीँसम्म गराउँ। यहीँसम्म गराइसकेपछि साथीहरू अब ब्याक जाउँ साथीहरू। यता देखाइरहेछ यो ओभरले देखाइरहेछ, ब्याक जाउँ। ब्याक गइसकेपछि साथीहरू अब के गरौँ भनेपछि यहाँसम्म यसलाई यता गराइहालौँ। इफेक्टमा जाउँ साथीहरू, भिडियोको इफेक्टमा जाउँ साथीहरू। म तपाईँहरूलाई जुन इफेक्ट हालेर देखाउँछु त्यो तपाईँले हाल्नुहोस् साथीहरू। हेर्नुहोस् यसरी हाल्नुहोस्। अनि यसलाई ओके गरौँ साथीहरू। यसलाई हैन, यसलाई ओके गरौँ साथीहरू। एक्सपोर्ट गरौँ अब यसलाई एक्सपोर्ट गरौँ साथीहरू। एक्सपोर्ट गरिसकेपछि फेरि अब एडिटिङ डन गर्नुहोस्। फेरि न्यू प्रोजेक्टमा जानुहोस् साथीहरू। फेरि हैन, फेरि न्यू प्रोजेक्टमा गइसकेपछि साथी एड गर्नुहोस् त्यसैलाई हैन। एड गरिसकेपछि साथीहरू अब यता जाउँ, कहाँसम्म त्यो आइरहेछ त्यहाँसम्म रोक्नुहोस्। त्यहाँसम्म रोकिसकेपछि साथीहरू इफेक्टमा जानुहोस् अनि भिडियो इफेक्टमा जानुहोस् साथीहरू। अनि अघि नै त्यो चुज गरेको त्यो इफेक्ट चुज गर्नुहोस् अनि यसलाई ठिक गरिदिनुहोस्। अनि जहाँसम्म यो भिडियो छ त्यहाँसम्म राख्नुहोस् साथीहरू। फेरि यसको यो आएको छ साथीहरू, यसलाई डिलिट गरिदिउँ। यो गरिसकेपछि अब यहीँसम्म जानुहोस् फेरि हैन, यहीँसम्म जानुहोस् यसरी। अनि के गर्नुहोस् फेरि एउटा इफेक्ट चुज गर्नुहोस् साथीहरू। म तपाईँहरूलाई देखाउँछु। म जुन इफेक्ट राख्छु त्यो इफेक्ट तपाईँहरूले पनि राख्नु होला अनि मात्र राम्रोसँग एडिटिङ गर्न सक्नुहुन्छ। बडी इफेक्टमा जानुहोस् साथीहरू। अनि यो देखाइरहेछ, यसलाई क्लिक गर्नुहोस्, ओके गर्नुहोस् साथीहरू। ओके गरिसकेपछि साथीहरू अब यसको ड्युरेसन पनि त्यहीसम्म राख्नुहोस्। राखिसकेपछि साथीहरू अब अब्जेक्टमा जानुहोस् साथीहरू। यसलाई मिलाउनुहोस् साथीहरू। कतिवटा बनाउन चाहन्छ तपाईँले? म 2वटा बनाउन चाहन्छु यसको हैन। अनि यसलाई मिलाउनुहोस्, स्पिड कति राख्न चाहन्छ त्यसलाई। अनि यसको अमाउन्ट मिलाउनुहोस्, कसरी कति कस्तो देखिने हो हैन। अनि यसलाई हल्का यसरी गराइदिनुहोस् साथीहरू। हेर्नुहोस् एकदम पछाडि देखाएको अनुसार हैन, त्यो पछाडि देखाइरहेछ। यो भइसकेपछि साथीहरू अब एकचोटि प्ले गरेर हेरौँ कस्तो बनेको छ साथीहरू। हेर्नुहोस् एकदम राम्रो भइसक्यो साथीहरू। यो पनि अब एक्सपोर्ट गर्नु साथीहरू। यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद, थ्याङ्क